पेटमा एउटा पाइप राखिदिन्छौँ। यो चित्रमा देखाएको जस्तै बिरामीको पेटमा चाहिँ हामीले एउटा पाइप राखिदिन्छौँ। यो पाइपलाई पेटमा फिक्स हुन 2-3 हप्ता जति लाग्छ। अनि 2-3 हप्तापछि चाहिँ यो पाइपको थ्रुबाट चाहिँ घरैमा डायलिसिस गर्न सकिन्छ। चित्रमा देखाएको जस्तै चाहिँ त्यो पाइप हुँदै चाहिँ पानी पेटभित्र राखिन्छ र समय समयमा त्यसलाई निकाल्नुपर्ने हुन्छ। हिमोडायलिसिस गर्ने बिरामीहरूको बिस्तारै बिस्तारै पछि पछि गएर पिसाब कम हुँदै जान्छ। तपाईँको 6 महिनापछि 1 वर्षपछि चाहिँ पिसाब कम हुँदै जान्छ, जुन चाहिँ राम्रो कुरा होइन। पेटबाट डायलिसिस गर्दाखेरि त्यसको मुख्य फाइदा के छ भने तपाईँको पिसाब कम हुँदैन। मसिनको डायलिसिस राम्रो कि पेटको डायलिसिस राम्रो, यसको हेर्नुहोस् है त। दुवै प्रकारको डायलिसिस राम्रो हो, दुवै प्रकारको डायलिसिसको आफ्नो फाइदा बेफाइदा हुन्छन्। हामीले के बुझ्नुपर्छ भने तपाईँ पर्टिकुलर बिरामीको लागि चाहिँ कुन प्रकारको डायलिसिस राम्रो हो। सुरुमा अस्पताल आउनुभयो, अस्पताल आउँदाखेरि जाँचहरू हुन्छन्, त्यो कुनै पनि अस्पतालमा त्यो जाँचहरूको टेस्टको पैसा परिहाल्छ। तपाईँले मसिनको डायलिसिस गर्दाखेरि फिस्टुला बनाउनु पर्ने हुन्छ, त्यो फिस्टुला बनाउँदाखेरि पनि पैसा लाग्छ, जुन चाहिँ नेपाल सरकारको स्किममा कभर हुँदैन। पेटको डायलिसिस गर्दाखेरि पेटमा पाइप राख्नुपर्ने हुन्छ, त्यो पाइपको कस्ट अलिकति महँगो हुन्छ, 35,000 जति मोटामोटी खर्च हुन्छ। त्यो पाइप पेटमा राख्दाखेरि पनि तपाईँको 35,000 जति अपरेसन चार्जेसहरू हुन्छन्। यो चाहिँ नेपाल सरकारको स्किममा कभर हुँदैन। दुवै मृगौला पर्मानेन्ट फेल भइसकेपछि हामीसँग 2 अप्सन मात्रै हुन्छ। एउटा अप्सन हुन्छ डायलिसिस, जुन चाहिँ जीवनभर गर्नुपर्ने हुन्छ। अर्को अप्सन हुन्छ किडनी ट्रान्सप्लान्ट। त अहिले हामी चाहिँ डायलिसिसको बारेमा कुरा गर्दाखेरि चाहिँ पेटमा गर्ने डायलिसिस, पेटबाट गरिने डायलिसिस अथवा घरमा गर्ने डायलिसिस भनेको चाहिँ कस्तो हुन्छ भने, अब हामीले हस्पिटलमा बिरामीलाई भर्ना गरेर पेटमा एउटा पाइप राखिदिन्छौँ। यो चित्रमा देखाएको जस्तै बिरामीको पेटमा चाहिँ हामीले एउटा पाइप राखिदिन्छौँ। यो पाइपलाई पेटमा फिक्स हुन 2-3 हप्ता जति लाग्छ। अनि 2-3 हप्तापछि चाहिँ यो पाइपको थ्रुबाट चाहिँ घरैमा डायलिसिस गर्न सकिन्छ। अब घरमा कसरी डायलिसिस गर्न सकिन्छ भन्दाखेरि, सरकारी सुविधामा तपाईँले पेटमा राखिने पानीको पोकाहरू पाउनुहुन्छ। त्यो पानीको पोकाबाट चाहिँ चित्रमा देखाएको जस्तै चाहिँ त्यो पाइप हुँदै चाहिँ पानी पेटभित्र राखिन्छ र समय समयमा त्यसलाई निकाल्नुपर्ने हुन्छ। यसमा बुझ्नुपर्ने कुरा के छ भने, पेटको डायलिसिस चाहिँ घरमा दिनमा 3 पटक गर्नुपर्छ। हामीले तपाईँहरूलाई ट्रेन गराउँछौँ अस्पतालमा, घरमा तपाईँहरूलाई ट्रेन गराउँछौँ कि कसरी गर्ने भनेर। तपाईँहरूले घरमा आफैले गर्नुपर्छ। अब बिहान पानी राख्नुपर्छ पेटमा, र बिहान राखेको पानीलाई दिउँसो निकाल्नुपर्छ, दिउँसो फेरि नयाँ पानी राख्नुपर्छ, अनि दिउँसो राखेको पानीलाई फेरि बेलुका निकाल्नुपर्छ। बेलुका जुन पेटमा पानी राखिन्छ त्यसलाई फेरि भोलि बिहान अर्को दिन बिहान निकाल्नुपर्छ। यसरी दिनमा 3 पटक चाहिँ पेटको डायलिसिस अथवा घरको डायलिसिस गरिन्छ। बिहान गर्दाखेरि पनि तपाईँको 30-45 मिनट मात्रै टाइम स्पेन्ड हुन्छ, दिउँसो पनि त्यस्तै हो, राति पनि 30-45 मिनट चाहिँ गर्नुपर्ने टाइम दिनुपर्ने हुन्छ। डायलिसिसको प्रिन्सिपल मसिनबाट गर्ने डायलिसिस अथवा हिमोडायलिसिसको पनि एउटै हो, पेटको डायलिसिस अथवा घरमा गर्ने डायलिसिसको पनि प्रिन्सिपल एउटै हो। प्रिन्सिपल एउटै हो, तर फरक के छ त्यो बुझ्न जरुरी छ है त। फरक त अब सबभन्दा पहिला के बुझ्नु भने, हिमोडायलिसिस गर्ने बिरामीहरूको बिस्तारै बिस्तारै पछि पछि गएर पिसाब कम हुँदै जान्छ। तपाईँको 6 महिनापछि 1 वर्षपछि चाहिँ पिसाब कम हुँदै जान्छ, जुन चाहिँ राम्रो कुरा होइन। पेटबाट डायलिसिस गर्दाखेरि त्यसको मुख्य फाइदा के छ भने, तपाईँको पिसाब कम हुँदैन, त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको स्वास्थ्यको लागि राम्रो कुरा हो। दोस्रो फाइदा के हुन्छ भने, मसिनबाट डायलिसिस गर्दाखेरि थुप्रै बिरामीहरूलाई हामीले भन्छौँ पानी कम खानु, प्रोटिन कम खानु भनेर भन्ने गर्छौँ। तर पेटको डायलिसिस गर्दाखेरि खानामा रिस्ट्रिक्सन त गर्नुपर्छ, तर अलिक कम रिस्ट्रिक्सन गर्दा पनि हुन्छ। पानी खान पनि पाइन्छ, प्रोटिन पनि मजाले खान पाइन्छ, त त्यो पनि एउटा ठुलो एडभान्टेज हो पेटको डायलिसिसको चाहिँ। अब अर्को घरमा गर्ने डायलिसिसको अर्को फाइदा चाहिँ के हुन्छ भने, तपाईँ डायलिसिस गर्ने सेन्टरबाट टाढा बस्नुहुन्छ भने पनि घरमा आफैले गर्न सक्नुभयो। मसिनको डायलिसिसको चाहिँ हप्ताको 2 पटक तपाईँले हस्पिटलमै आएर गर्नुपर्ने हुन्छ, तर पेटको डायलिसिस घरमै, तपाईँको घर टाढा छ भने चाहिँ अब अस्पतालमा हप्ताको 2 पल्ट धाउन गाह्रो छ भने घरैमा आरामले गर्न सक्नुहुन्छ। त्यो एउटा फाइदाहरू हुन्छन् यसको। थुप्रै बिरामीहरूले हामीलाई सोध्नुहुन्छ, मसिनको डायलिसिस राम्रो कि पेटको डायलिसिस राम्रो, यसको हेर्नुहोस् है त। दुवै प्रकारको डायलिसिस राम्रो हो, दुवै प्रकारको डायलिसिसको आफ्नो फाइदा बेफाइदा हुन्छन्। हामीले के बुझ्नुपर्छ भने, तपाईँ पर्टिकुलर बिरामीको लागि चाहिँ कुन प्रकारको डायलिसिस राम्रो हो। तपाईँको यदि फिस्टुलाहरू सबै बिग्रिसकेको छ,
भने पेटको डायलिसिस गर्न सकिन्छ। तपाईँको घर टाढा छ, डायलिसिस सेन्टरभन्दा टाढा बस्नुहुन्छ भने पेटको डायलिसिस गर्न सकिन्छ। तपाईँलाई खानपिनमा कन्ट्रोल गर्न गाह्रो छ भने पेटको डायलिसिस गर्न सकिन्छ। तपाईँ सुरुवाती फर्स्टचोटि डायलिसिस गर्दै हुनुहुन्छ भने पनि पेटको डायलिसिस राम्रो हुन्छ। तर अब पेटको डायलिसिस गर्दाखेरि घरमै गर्ने हो, त्यसमा सरसफाइमा धेरै ध्यान दिनुपर्छ, घर कोठाहरू सफा हुनुपर्ने हुन्छ। त्यस्तो म्यानेज गर्न सक्नुहुन्न, तपाईँले टाइम दिन सक्नुहुन्न, तपाईँमा त्यो डेडिकेसन छैन भने चाहिँ मसिनको डायलिसिस गर्दाखेरि राम्रो हुन्छ। त हामीले चाहिँ तपाईँको मेडिकल कन्डिसन, तपाईँको सोसियल कन्डिसनहरू हेरेर चाहिँ तपाईँको लागि कुन डायलिसिस राम्रो हो त्यो हामीले चाहिँ तपाईँलाई सजेस्ट दिन्छौँ। पेटको डायलिसिसको मुख्य जोखिम भनेको चाहिँ पेटको इन्फेक्सन हुनसक्छ। त्यही भएर हामीले सिकाउने बेलामा तपाईँहरूलाई राम्ररी सिकाउँछौँ कि पेटको इन्फेक्सन नहोस् भन्नको लागि पेटको डायलिसिस घरमा गर्नु हुँदाखेरि कसरी गर्ने, के सावधानी लिने भनेर सबै कुराहरू हामीले सिकाउँछौँ। त्यो सिकाएर तपाईँले सिकाएको जस्तै गर्नुभयो भने पेटको इन्फेक्सन हुँदैन। तर अब सिकाएको जस्तो गरिएन या सिकाउँदै पनि कति व्यक्तिहरूले चाहिँ अब बिचमा गर्दै मोबाइल फोन उठाइहाल्नुहुन्छ अनि इन्फेक्सन हुने सम्भावना बढी हुन्छ। त पेटको डायलिसिसमा गर्दाखेरि पेटबाट निस्किने जुन पानी हुन्छ नि त्यो पानी सफा पानी आउनुपर्छ, यो चित्रमा देखाएको जस्तै सफा पानी निस्किनुपर्छ। तर तपाईँले गरेको मिलेको छैन, सरसफाइमा ध्यान दिनुभएको छैन भने पेटबाट निस्किने पानी चाहिँ फोहोर पानी आउँछ, त्यो चित्रमा देखाएको जस्तै फोहोर पानी आउँछ। यस्तो फोहोर पानी आउने सुरु भयो भने पेट दुख्ने पनि हुन्छ, ज्वरो आउने पनि हुनसक्छ, तपाईँलाई अलिकति बिरामी भएको जस्तो हुनसक्छ। यस्तो भयो भने तुरन्तै अस्पतालमा आएर तपाईँले पेटको इन्फेक्सनको उपचार सुरु गर्नुभयो भने त्यो उपचार, त्यो पेटको इन्फेक्सन पनि निको हुन्छ। 2-3 हप्तासम्म तपाईँले पेटको इन्फेक्सनको उपचार गर्नुभयो भने त्यो पेटको इन्फेक्सन निको भएपछि अनि फेरि पेटकै डायलिसिस कन्टिन्यू गर्नुपर्ने हुन्छ। त इन्फेक्सनबाट जोगिनु नै मुख्य कुरा हो। पेटको डायलिसिसको मुख्य कम्प्लिकेसन भनेको पेटको इन्फेक्सन हो, जसबाट जोगिनको लागि तपाईँले नै सरसफाइमा र गर्ने तरिकामा राम्ररी ध्यान पुर्याउनुपर्छ। नेपाल सरकारले नेपालमा डायलिसिस निशुल्क गरेको छन्। सरकारी अस्पतालहरूमा पनि निशुल्क छन्, प्राइभेट अस्पतालमा पनि निशुल्क छ। हाम्रो बिएनबी अस्पतालमा पनि मसिनको डायलिसिस अथवा हिमोडायलिसिस पनि निशुल्क हुन्छ र पेटको डायलिसिस अथवा घरमा गरिने डायलिसिस पनि निशुल्क हुन्छ। तर यसमा सुरुमा खर्च हुन्छ। सुरुमा अस्पताल आउनुभयो, अस्पताल आउँदाखेरि जाँचहरू हुन्छन्, त्यो कुनै पनि अस्पतालमा त्यो जाँचहरूको टेस्टको पैसा परिहाल्छ। तपाईँले मसिनको डायलिसिस गर्दाखेरि फिस्टुला बनाउनु पर्ने हुन्छ, त्यो फिस्टुला बनाउँदाखेरि पनि पैसा लाग्छ, जुन चाहिँ नेपाल सरकार को स्किममा कभर हुँदैन। पेटको डायलिसिस गर्दाखेरि पेटमा पाइप राख्नुपर्ने हुन्छ, त्यो पाइपको कस्ट अलिकति महँगो हुन्छ, 35,000 जति मोटामोटी खर्च हुन्छ। त्यो पाइप पेटमा राख्दाखेरि पनि तपाईँको 35,000 जति अपरेसन चार्जेसहरू हुन्छन्। यो चाहिँ नेपाल सरकारको स्किममा कभर हुँदैन, त्यसरी खर्च हुन्छ। तर त्यसपछि तपाईँको फिस्टुला बनिसक्यो, तपाईँको सरकारी कागजहरू सबै रेडी भइसकेपछि चाहिँ मसिनको डायलिसिस पनि निशुल्क हुन्छ, पेटको डायलिसिस पनि निशुल्क हुन्छ। पेटको डायलिसिसको अर्को एउटा फाइदा मैले अघि भने जस्तै तपाईँले अस्पताल धाइरहनु पर्दैन, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँ घरमा आफ्नो व्यवसाय गर्नुहुन्छ, तपाईँ कुनै अफिसमा जानुहुन्छ भने अफिसमा पनि एउटा राम्रो कोठामा पेटको दिउँसोको पानी चेन्ज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको आफ्नो इम्प्लोइमेन्टबाट तपाईँले बिदा लिनु पर्दैन, त त्यो एउटा फाइदा भयो। मसिनको डायलिसिसमा हप्ताको 2 पल्ट हस्पिटल आउँदाखेरि तपाईँले आफ्नो व्यवसाय या त आफ्नो अफिसमा गएर काम गर्न सक्नुहुन्न, बिदा लिनुपर्ने हुन्छ। त त्यसले गर्दा तपाईँको आर्थिक हानि त्यसबाट पनि हुनसक्छ, होइन? यो सबै कुराहरू बुझेर चाहिँ तपाईँको लागि कुन प्रकारको डायलिसिस उपयुक्त हुन्छ त्यो चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ।